मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ नागरिक उन्मुक्ति पार्टीका केन्द्रीय उपाध्यक्ष रामकुमार महतो। उहाँ यसअघि नेपाल सदभावना पार्टीका अध्यक्ष हुनुहुन्थ्यो र हालै नागरिक उन्मुक्ति पार्टी र नेपाल सदभावना पार्टी बीच एकीकरण भई अहिले उहाँ नागरिक उन्मुक्ति पार्टीको उपाध्यक्षमा हुनुहुन्छ। सर्वप्रथम मैले कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा। धन्यवाद। हजुर, जसरी नेपाल सदभावना पार्टी खास गरी यत्रो सबभन्दा ठुलो मतलब सबभन्दा पुरानो पार्टी एउटा मधेसको पहिचानको रूपमा तपाईहरुले चुनाव चिन्ह पनि पन्जा छाप्नै राख्नु भएको थियो। तर फेरि अब तपाईहरु नेपाल सदभावना पार्टीलाई नागरिक उन्मुक्ति पार्टी रेशम चौधरीको पार्टीमा किन विलय गर्नुभयो त? अब सबभन्दा पहिला के छ भने वास्तवमा यो नेपालको राजनीतिमा नेपाल सद्भावना पार्टी एउटा इतिहास बोकेको पार्टी हो र मधेसकै कुरा गरौँ भने मधेसको एउटा मधेसी जनतालाई मधेसी लगायत उत्पीडित जनतालाई धेरै अधिकार दिलाउने पार्टी नेपाल सद्भावना पार्टी हो। त्यो पार्टीको एउटा लम्बा इतिहास पनि छ। त्यस्तो ऐतिहासिक पार्टी जुन पार्टीको नाम पनि नेपाल सद्भावना पार्टी र चुनाव चिन्ह पनि पन्जा छाप गजेन्द्र नारायण सिंहको पार्टी, त्यस्तो ऐतिहासिक पार्टीको प्रतिनिधित्व यसपालिको गएको चुनावमा प्रतिनिधि सभा र प्रदेश सभामा हुन सकिएन। न प्रतिनिधि सभामा हुन सक्यो न प्रदेश सभामा हुन सक्यो। त त्यस्तो ऐतिहासिक पार्टीले उठाएको जुन एजेन्डा छ, जुन माग छ, त्यो माग सम्बोधन हुने भनेको कहाँ हो? सदनमा हो। प्रदेश सभाको सदन होस् वा प्रतिनिधि सभाको सदन होस्, त्यो जहाँ माग सम्बोधन हुने ठाउँ हो त्यो ठाउँमा त्यो सदनमा हाम्रो नेपाल सद्भावना पार्टीको प्रतिनिधित्व हुन सकेन। त हामीले उठाएको माग, नेपाल सद्भावना पार्टीले उठाएको मुद्दा, गजेन्द्र बाबुको सिद्धान्त र विचारलाई त्यो सदनमा प्रस्तुत गर्नको लागि, त्यो सदनमा बोल्नको लागि हामीले नागरिक उन्मुक्ति पार्टीसँग एकीकरण गरेको हो। किनकि नागरिक उन्मुक्ति पार्टीको मध्य प्रदेशमा, लुम्बिनी प्रदेशमा, सुदूरपश्चिमाञ्चल प्रदेशमा 3वटा प्रदेश सभामा पनि प्रतिनिधित्व छ र यो देशको संघीय सांसदमा पनि उहाँको त्यो पार्टीको प्रतिनिधित्व छ। 4 जना प्रतिनिधि छ। त हाम्रो एजेन्डा त्यो प्रतिनिधित्वको मार्फतले त्यो हाउसमा, त्यो सदनमा पुर्याओस् भने, त्यो सदनबाट सम्बोधन होस् भने त्यो प्रतिनिधिको माध्यमले, त्यही अनुसारले त्यही कारणले चाहिँ हामीले दुईटै पार्टीलाई एकीकरण गरेको हो। अब एकीकरण भइसकेपछि मूल कुरा भनेको हाम्रो एजेन्डा र सिद्धान्त र विचार, त्यो एजेन्डालाई संसदबाट सम्बोधन गर्नको लागि हामीले नागरिक उन्मुक्ति पार्टीसँग एकीकरण गरेका हौँ। हजुर, खास गरी तपाईहरुले जुन एकीकरण घोषणा गर्नुभयो र तपाईहरु बीच केही सहमति पनि भएको छ। खास गरी तपाईहरुले पूर्ण रूपमा सद्भावना तत्काल नेपाल सद्भावना पार्टीका हरेक चिज नागरिक उन्मुक्तिमा विलय गराइदिनु भयो भनेपछि अब जुन उद्देश्यले तपाईहरु जुन कति बेला खोल्नुभयो, जति बेला नेपालमा सद्भावना पार्टी भन्ने नाम विलय भइसकेको थियो, त्यसका बीचमा तपाईहरु 2078 सालमा सायद तपाईहरुले नेपाल सद्भावना पार्टी 75 मा नेपाल सद्भावना पार्टी भनेर घोषणा पुनर्गठन गर्नुभयो। चलाउन सक्नु भएन भनेपछि तपाईहरु? हैन, अब के छ भने राजनीतिको यात्रामा धेरै चिजको आवश्यकता पर्दो रहेछ। त्यो सायद त्यो धेरै चिजको जुन आवश्यकता पर्दो रहेछ त्यो आवश्यकताहरूलाई पूर्ति गर्नमा हामीहरुमा पनि कमी कमजोरी भएको होला। त्यतातिर हामी धेरै नजाउँ। तर अर्को कुरा जुन हजुरले भन्नुभयो विलय गरिदिनु भयो, अहिले नेपाल सद्भावना पार्टी र नागरिक उन्मुक्ति पार्टी जुन एकीकरण भएको छ, त्यो एकीकरण हुँदाखेरि 3 बुन्दे सहमति भएको हो। त्यो 3 बुन्दे सहमतिमा फर्स्ट नम्बरमा 1 नम्बरमा भएको छ कि हाम्रो पहिचान सहितको स्वायत्त प्रदेशको स्थापना, राज्यलाई पुनर्संरचना गरेर अनि नेपाल सद्भावना पार्टीको जुन हिन्दी भाषा यो देशको दोस्रो राष्ट्रिय भाषा हुनुपर्छ, त्यो हिन्दी भाषा र अर्को राज्यको सबै निकायमा जनसङ्ख्याको आधारमा प्रतिनिधित्व, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, जुन नेपाल सद्भावना पार्टीको जो एजेन्डा थियो त्यो एजेन्डालाई नागरिक उन्मुक्ति पार्टीले 1 नम्बरकै बुँदामा स्वीकार गरेको छ। 2 नम्बरमा तत्काल नागरिक उन्मुक्ति पार्टीको चुनाव चिन्ह र नाम आउने महाधिवेशनसम्मको लागि मात्रै हो। त्यो आउने महाधिवेशनमा नागरिक उन्मुक्ति पार्टी र नेपाल सद्भावना पार्टीको बीच
छलफल हुनेछ कि अबको चुनाव चिन्ह हाम्रो पन्जा छाप हुने हो कि नाम नेपाल सद्भावना पार्टी हुने हो कि यो विषयमा छलफल हुनेछ। हामीले नाम र छाप अहिले छोडिदिएका होइनौँ। आउने महाधिवेशनमा यो विषयमा छलफल गरेर यसमा टुङ्गो लगाउने हाम्रो 2 नम्बरमा सहमति भएको छ। र तेस्रो नम्बरमा केन्द्रदेखि लिएर स्थानीय तहसम्मका जति पनि नेपाल सद्भावना पार्टीका नेता कार्यकर्ताहरू छन् सम्मानजनक स्थान दिने कुरा भएको छ, एक आपसको सहमतिमा दिने कुरा भएको छ। यो 3वटा खास गरेर जुन हाम्रो बुन्दा सहमति भएको छ यसमा विलय गर्ने कुरा भएको छैन। हामी दुईटै पार्टी एकीकरण भएको छौँ र अहिले तत्कालको लागि मात्रै नागरिक उन्मुक्तिको नाम र छाप मानेको हामीले, किनभने नागरिक उन्मुक्ति पार्टीको म अघि नै भनिदिएँ कि यो 3वटा प्रदेशमा पनि प्रतिनिधि छ, प्रतिनिधि सभामा पनि प्रतिनिधित्व छ र केही स्थानीय तहमा पनि प्रतिनिधित्व छ। त अहिले हामीले नाम र छापलाई चेन्ज गर्दाखेरि त्यो प्रतिनिधिहरूमा असर पर्न जान्छ कि कानुनी जटिलता आउन सक्छ कि त्यस्तो असर नपाडौँ, किनकि हाम्रो अब दुईटै पार्टी एक भइसकेपछि सबै साझा प्रतिनिधि हो, त त्यस्तो कानुनी बाधा अडचन आउन सक्छ कि त्यस अनुसार त्यही हुनाले यो छाप र नामको विषयमा महाधिवेशनमा त जे पारित हुन्छ त्यो निर्वाचन आयोगले मान्यता दिन्छ। त महाधिवेशनमा चाहिँ नाम र छापलाई हामीले छलफलको हिसाबले टुङ्ग्याउनु पर्छ भनेर त्यही अनुसारले हामीले अहिले त्यही नाम र छापलाई तत्काल हामीले मानेका हौँ। हजुर, तर महाधिवेशन कहिले हुने तपाईँहरूको त? अहिले प्रस्तावित पुसमा छ। यही पुसमा 6 महिना पनि बाँकी छैन। यो 5-6 महिना हामीले नागरिक उन्मुक्ति पार्टी र चुनाव चिन्ह के मान्दा के भयो र आउने महाधिवेशनमा नजिकै समय छ, महाधिवेशनमा हामीले यसलाई टुङ्गो लगाउने हो। हजुर, भनेपछि महाधिवेशन पश्चात हजुर नेपाल सद्भावना पार्टी फेरि बितिन सक्छ? अब त्यो महाधिवेशनमा छलफल हुन्छ, किनकि अब बिउतन सक्छ भन्ने सहमति त भएको छैन। नाम र चुनाव चिन्हमा छलफल हुन्छ महाधिवेशनमा। अब त्यो यो नेपाल सद्भावना पार्टी एउटा मधेसको मात्रै नभएर पुरै देशको उत्पीडित जनताको पार्टी हो भनेर परिचित भइसकेको पार्टी हो। चुनाव चिन्ह पनि यो एउटा मधेसीको मात्रै होइन, पुरै देशको उत्पीडित वर्गको हक अधिकारको लड्नेवाला यो चुनाव चिन्ह पन्जा छाप हो भनेर सबैले परिचय भइसकेको पार्टी हो। त्यस्तो पार्टीलाई आउने महाधिवेशनमा र त्यही उत्पीडित जनताको लागि लड्ने चाहिँ नागरिक उन्मुक्ति पार्टी पनि हो। त दुईटै पार्टीको एकीकरण भएपछि आउने महाधिवेशनमा मलाई लाग्छ कि नागरिक उन्मुक्तिको पार्टीको नाम पनि सद्भावना शब्द पक्कै थपिन्छ र चुनाव चिन्ह पनि पन्जा छाप रहन्छ। मलाई यो विश्वास पनि छ र आउने अधिवेशनमा त्यही हुन्छ मलाई जस्तो लाग्छ मलाई। हजुर, भनेपछि महाधिवेशनबाट नागरिक उन्मुक्ति जुन छ त्यसबाट नागरिक सद्भावना पार्टी पनि हुन सक्छ। हो, नागरिक सद्भावना पनि हुन सक्छ, उन्मुक्ति सद्भावना पनि हुन सक्छ। चुनाव चिन्ह पन्जा राखेर झन्डामा ढक्या पनि राख्न सक्छ। अब दुईटाको मिलन भएपछि त दुईटाको कुरा भए अनुसार हुन्छ। हजुर, भनेपछि तपाईँहरूले तत्काल मात्रै नागरिक उन्मुक्तिको नाम र चुनाव चिन्ह मात्रै मान्नु? हजुर, त्यो कानुनी जटिलताको कारणले आउने महाधिवेशनसम्मको लागि हामीले मान्दैका हौँ। हजुर, तर तपाईँहरूले एकीकरण जुन गर्नुभयो, खास गरी नागरिक उन्मुक्ति नै तपाईँहरूको रोजाइ किन पर्यो त? अब के छ भने यो देशको जनताले यो जति पनि पुराना दलहरू छन्, काङ्ग्रेस, एमाले, माओवादी लगायत जुन दलहरू छ, त्यो दलहरूले यो देशको निकास दिन सकिएन, जनताको समस्यालाई सम्बोधन गर्न सकिएन। त्यो समस्यालाई समाधान गर्नको लागि एउटा वैकल्पिक शक्तिको आवश्यकता यो देशको जनताले महसुस गरेछ। त्यो शक्ति भनेको अहिले नागरिक उन्मुक्ति पार्टीलाई जनताले त्यो शक्तिको रूपमा हेर्न चाहन्छ। किनभने कि हामी तपाईँ सबैलाई थाहा छ कि नागरिक उन्मुक्ति पार्टीको जन्मदाता आदरणीय मान्य रेशम चौधरीजी हुनुहुन्छ, जुन व्यक्ति विगतको चुनावमा कारागारमा हुनुहुन्थ्यो। त्यो कारागारमा भएको समयमा नागरिक उन्मुक्ति पार्टीलाई झन्डै 3.25 लाख मत दिएको पार्टी हो नागरिक उन्मुक्ति पार्टी। त कारागारमा भएको बेलामा त 3.25 लाख भोट पाएको छ भने यो पार्टीले अब त उहाँ कारागारबाट मुक्त पनि बोल्नु भएको छ। त यो देशको जनताले चाहनुहुन्छ कि यो देशको एउटा विकल्पको रूपमा नागरिक उन्मुक्ति पार्टी होस् भनेर म्यान्डेट पनि जनताले दिएको छ र त्यही अनुसार हामीले काम पनि गर्ने एउटा आशा राखेको छौँ। त्यही अनुसार अब विगतको पार्टीहरूलाई जनताले त्यति रुचाएको छैन।
अब नागरिक उन्मुक्ति पार्टी नै यो देशको एउटा कर्णधार र देशको जिम्मेवारी नागरिक उन्मुक्ति पार्टीको काँधोमा आएको छ भने जस्तो हामीले महसुस गर्यो र दुईटै पार्टीको एकीकरण गरेको। हजुर, तर नागरिक उन्मुक्ति पार्टीसँग एजेन्डा छैन भन्ने किसिमको कुराहरू विश्लेषण हुँदैछ। किनभने जुन जुन मत अहिले जुन पाएको छ नागरिक उन्मुक्ति पार्टीले एक सूत्रीय माग थियो रेशम चौधरीको रिहाई, टिकापुर घटनाका बन्दीहरूको रिहाई, त्यसको आधारमा त्यति मत परेको थियो। तर त्यसको खासै एजेन्डा लिएर जहाँ सकेको थिएन नागरिक उन्मुक्तिले। यो एक सूत्रीय माग त हामीले कतै हेरेका छैनौँ कि एक सूत्रीय माग छ रेशम चौधरीलाई रिहाई गर्ने, यस्तो हामीले त कतै हेरेको छैन। हाम्रो एजेन्डामा पनि छैन, विधानमा पनि छैन, घोषणापत्रमा पनि छैन। त्यो एउटा प्रथम बटम लाइनको रूपमा थियो, पक्कै पनि थियो। तर हाम्रो नागरिक उन्मुक्ति पार्टीको नामैले नागरिक उन्मुक्ति, यो देशको नागरिक जुन विभिन्न चपेटामा परेका छन्, यो देशका आदिवासी, दलित, गरिब, मुस्लिम, महिला, थारू जुन देशको राज्यबाट पाउनुपर्ने सुविधाबाट वञ्चित छ, राज्यबाट यो जनतालाई, यो देशको यो उत्पीडित वर्गलाई जुन शोषणको वर्गमा राखिएको छ, त्योबाट उन्मुक्ति पाउनको लागि नामैले नागरिक उन्मुक्ति, यो देशको नागरिकलाई सबै प्रकारको विभेदबाट उन्मुक्ति दिनको लागि नागरिक उन्मुक्ति पार्टीको जन्म भएको हो। तो यो देशमा जबसम्म नागरिकलाई उन्मुक्ति, भेदभावबाट उन्मुक्ति अनि जुन राज्यबाट गरिएको असुविधाबाट उन्मुक्ति जबसम्म मिल्दैन तबसम्म यो पार्टीको एजेन्डा उन्मुक्ति दिने हो। तो एक सूत्रीय माग मात्रै कहाँ हो, यो देशको सम्पूर्ण समस्याबाट नागरिकलाई उन्मुक्ति दिनको लागि नागरिक उन्मुक्ति पार्टीको जन्म भएको हो र त्यही अनुसार हामीले काम पनि गर्छौँ। हजुर, तर जसरी अब तपाईँ नेपाल सदभावना पार्टी जुन उद्देश्यले पुनर्गठन गर्नुभएको थियो, हजुर, खास गरी नेपाल सदभावना पार्टीका जुन दिग्गज नेताहरू, जुन पुराना नेताहरू अहिले पनि हुनुहुन्छ, विभिन्न पार्टीमा हुनुहुन्छ, हजुर, उहाँहरूसँग तपाईँको विचार मिल्यो? जस्तै कि अब जसपा, लोसपा, जनमत, त्यसपछि त्यस्तै अब हृदय त्रिपाठीजीको पनि पार्टी छ, हजुर, जनता प्रगतिशील, हजुर, उहाँहरूसँग तपाईँहरूको मुद्दा मिलेन कि अब के छ भने मुद्दा मिलेदेखि त एउटै ब्यानरमा हामी सबै आएदेखि हुन्थ्यो नि त, तर त्यो सम्भव भएन। उहाँहरू मुद्दा छोडिसक्नु भएको छ। उहाँहरू मुद्दा छोडिसक्नु भएको। यदि सद्भावनाको मुद्दामा उहाँहरू अडिग हुनुहुन्छ भने सद्भावनाको ब्यानर त थियो, उहाँहरूले राजपा किन गठन गर्नुभयो, राजपामा किन विलय गर्नुभयो, अनि राजपामा विलय गरेर पनि हामीले सद्भावना ब्यानर सुरक्षित राखेको थियो, गएको चुनावमा थियो। यदि उहाँहरूको यही मुद्दामा, मधेसको मुद्दामा, मधेसका लगायत देशका उत्पीडित वर्गको मुद्दामा उहाँहरू यदि अडिग हुनुहुन्छ भने यो ब्यानरमा त आए हुन्थ्यो, तर यो ब्यानरमा त आउनुभएको छैन। त मलाई लाग्छ यो मधेस लगायत उत्पीडित जनताको मुद्दा उहाँहरू छोड्नु भएको छ कि जस्तो मलाई लागिरहेको छ। त्यही भएर हामी उहाँहरूसँग एक ठाउँ आउन सकेको अवस्था बनेन। हजुर, अब जसरी नागरिक उन्मुक्ति पार्टी जसरी सानो छोटो समयमा निर्माण भयो, यसले राम्रो जनमत पनि पायो, हजुर, तर पार्टीभित्र परिवारवाद हावी भयो भन्ने किसिमको पार्टीभित्रै एक किसिमको विवाद छ। हजुर, हेर्नुभएछ कस्तो छ विवाद? त्यस्तो त मलाई लागेको छैन परिवारवाद छ भनेर, किनकि अब रेशमजी जेलमा हुनुको कारण उहाँको क्षेत्रबाट उहाँको श्रीमती चुनाव लड्नुपर्छ भने त्यहाँको जनताले अगाडि प्रस्ताव गरेको हो त्यो पार्टीमा, अनि उहाँ उम्मेदवार हुनुभयो, अनि जनताले भोट पनि दिएर जिताउनु भयो र रेशमजी बर्दियाबाट चुनावको लागि उहाँले आफ्नो नाम दर्ता गराउनु भयो र हामी तपाईँले धेरै कुरा कानुनी कुरा अगाडि थाहा पनि हुन्छ, उहाँलाई अगाडि थाहा पनि थियो, अलिकता अनुभव पनि भएको थियो कि उहाँको नाम खारिज हुने हो कि, अनि त्यसपछि उहाँको बुवाको नाम चाहिँ स्वतन्त्रबाट दर्ता गराइयो, अनि त्यहाँको जनताले अत्याधिक मतबाट विजय पनि गरिदिनु भएको छ। त परिवारवाद मैले त हेरेको छैन। उहाँले उहाँको जुन योगदान छ, अहिले जुन उहाँको सराची यो पार्टीमा लगानी छ, जन्मदाता छ, त्यो अनुसारले परिवारवाद मैले खासै हेरेको छैन। बरु अन्य पार्टीमा परिवारवाद छ, किनकि अन्य पार्टीमा खास गरेर तपाईँ काङ्ग्रेसमा हेर्नुहोस्, एमालेमा हेर्नुहोस्, जसपा, लोसपा, अन्य पार्टीमा समानुपातिकमा आफ्नो श्रीमतीलाई, आफ्नो छोराछोरीलाई, आफ्नो नातोगातोलाई राख्ने गरेको छ अन्य पार्टीमा। तर नागरिक उन्मुक्ति पार्टीमा त आफ्नो श्रीमतीलाई, आफ्नो छोराछोरीलाई समानुपातिकमा राखेको छैन, टिकट दिएर जनताको माझ पठाएको छ। त जनताको माझ पठाएपछि त जनताले उसलाई अनुमोदन गरिदिएको छ।
प्रत्यक्ष प्रणालीबाट भोट दिएर जिताएर आइसकेपछि परिवारवाद भन्न मिल्दैन। बरु अन्य पार्टीमा अहिले पनि शेरबहादुर देउवाको पार्टीमा उहाँको श्रीमती 1 नम्बरमा समानुपातिकमा निर्वाचित भएर आएको छ। लोकसभामा मोहन ठाकुरजीको पार्टी जुन लोकसभा छ त्यसमा पनि 1 नम्बरमा उहाँको छोरीको नाउँ थियो। बरु जनमत पार्टीमा 1 नम्बरमा मध्य प्रदेशमा डाक्टर सीके राउतको भाउजूको नाउँ रहेको थियो यो समानुपातिकमा। त्यो अन्य पार्टीहरूमा पक्कै परिवारवाद छ, तर नागरिक उन्मुक्ति पार्टीमा प्रतिस्पर्धा गरेर डाइरेक्ट जनताबाट निर्वाचित गरेर आएको त्यहाँ बुवा होस् वा श्रीमती होस् वा आप होस् त्यसमा परिवारवाद भन्न मिल्दैन मलाई जहाँसम्म लाग्छ। हजुर, तर पार्टीभित्रकै कतिपय नेता कार्यकर्ताहरू असन्तुष्ट छन् अहिले पार्टीका नेतृत्वप्रति। जसरी अब श्रीमान श्रीमतीले पार्टीलाई आफ्नो मनमानी तरिकाले चलाउँदैछन् भन्ने किसिमका आरोपहरू लगाउँदैछन्। अब त्यस्तो त मलाई लागेको छैन। अब स्वाभाविक रूपले अहिले पार्टी निर्माणको क्रम छ। पार्टी निर्माणको क्रममा धेरै व्यवधाहरू आउँछन्, धेरै समस्याहरू आउँछ। त्यो समस्यामा होला कुनै कार्यकर्ताहरूको आफ्नो असन्तुष्टि पनि हुन सक्छ। भर्खर हामी त अब त्यो पार्टीमा अहिले भर्खर हामीले बितेको 14 गते हामीले एकीकरण गरेको हौँ। आज त्यो सहमति अनुसार हामीलाई त्यो पार्टीको केन्द्रीय उपाध्यक्ष बनाएको र लगायत केही साथीहरूले पदाधिकारी मनोनित गर्नुभयो, केही केन्द्रीय सदस्य मनोनित गर्नुभयो, केही बाँकी छ। अब हामी बिस्तारै त्यो पार्टीमा अब हामी भिज्दैछौँ, एक अर्कामा समस्याको आदान प्रदान हुँदै जान्छ, सुख दुःख हामी बिताउँदै जान्छौँ। अनि आउने दिनमा के छ त्यति भित्रको कुरा मलाई त्यति थाहा पनि छैन र बाहिर मैले सुने अनुसार मैले देखे अनुसार कुनै प्रकारको त्यति खासै विवाद चाहिँ मैले देखेन। हजुर, अब जसरी तपाईँहरूले एकीकरण गर्नुभयो नागरिक उन्मुक्ति पार्टीमा तपाईँहरू अब नेता हुनुभयो, खास गरी तपाईँहरूको भागभण्डा पदको पदाधिकारीको के कति पाउनुभयो तपाईँहरूले? अब भागभण्डा त त्यसरी हामीले भागभण्डैको हिसाबले तपाईँ उपाध्यक्ष हुनुभयो, तपाईँ पछिका जुन नेताहरू हुनुहुन्छ अध्यक्ष हुनुहुन्थ्यो तपाईँ नेपाल सेना पार्टीका। हजुर, अब भागभण्डैको हिसाबले त हामीले भागभण्डै यसरी दिनुपर्छ भनेर नागरिक पार्टीसँग एकीकरण गरेका होइनौँ। हामीले त 3 नम्बरको बुन्दामा भागभण्डाको पदको कुरा 3 नम्बरको बुन्दामा राखेछौँ। 1 नम्बरमा त हाम्रो एजेन्डा भयो, 2 नम्बरमा हाम्रो चुनाव चिन्ह नाम भयो र 3 नम्बरमा हामीले केन्द्रदेखि लिएर स्थानीय तहसम्मका नेता कार्यकर्तालाई उचित व्यवस्थापन गर्ने सहमति भएको थियो। त्यही सहमतिमा नागरिक उन्मुक्ति पार्टीले सायद मलाई खास गरेर केन्द्रीय उपाध्यक्षमा उपयुक्त ठाने होला। उहाँले मलाई आज केन्द्रीय उपाध्यक्षमा मनोनित गर्नुभयो र एउटा हाम्रो पार्टीको नेतालाई केन्द्रीय सचिवमा मनोनित गर्नुभयो पवन कुमार शाहजीलाई। पहिला पनि सचिव हुनुहुन्थ्यो? पहिला हाम्रो पार्टीमा प्रवक्ता हुनुहुन्थ्यो। हजुर, अनि हाम्रो पार्टीका महासचिव नागेन्द्र सिंह हुनुहुन्थ्यो, उहाँलाई सहसचिवमा मनोनित गर्नुभएको छ र बाँकी 5 जनालाई केन्द्रीय सचिवमा मनोनित गरेको छ। 8 जना आज हामीले मनोनित भएको हो र बाँकी अब साथीहरूलाई हामी छलफल जारी छ। जुन साथीलाई अझै पनि केही साथीलाई केन्द्रमा, केही साथीलाई प्रदेशमा, जिल्लामा व्यवस्थापन गर्दै जाने जुन सहमति भएको छ त्यो अनुसार हुन्छ। भागै बन्डाइलाई नभन्नु। भनेपछि पदकै लागि फेरि पार्टीभित्र तपाईँहरूको असन्तुष्टि अथवा गुट बन्दैन? पदको लागि हुँदैन, एजेन्डाको लागि हुन्छ। यो राज्य सत्ता कसरी प्राप्त गर्न सकिन्छ, राज्यको मूलधारमा कसरी हामी जान सक्छौँ, आउने चुनावमा यो पार्टीको नेतृत्वमा कसरी देश सञ्चालन हुन्छ, कसरी सरकार सञ्चालन हुन्छ, त्यस विषयमा डिस्कस हुन्छ, सैद्धान्तिक छलफल हुन्छ। तर पदको लागि हामी बीच कुनै प्रकारको विवाद हुँदैन जस्तो मलाई लाग्छ र यसमा म विश्वास पनि छु। हजुर, अब जसरी नागरिक उन्मुक्ति पार्टी सुदूरपश्चिम प्रदेशको खास गरी थरहट इलाकामा मात्रै बलियो जनाधार देखिन्छ, अन्य क्षेत्रमा त्यस्तो छैन। मध्य प्रदेशमा तपाईँहरू खास गरी तपाईँहरूको मध्य प्रदेशमा मात्रै केही ठाउँमा तपाईँहरू सीमित हुनुहुन्थ्यो भनेपछि अब तपाईँहरू कसरी विस्तार गर्न सक्नुहुन्छ? मध्य प्रदेशमा तपाईँहरूले नागरिक उन्मुक्तिलाई विस्तार गर्न सक्नुहुन्छ त त्यहाँ आफ्नो प्रभुत्व जनाउन सक्नुहुन्छ? अब के हुन्छ भने मैले अघि नै हजुरलाई भनि पनि सकेँ कि पार्टीका जन्मदाता जेलमा थिए। केही कार्यकर्ताहरूलाई उहाँले दिएको निर्देशन अनुसार केही कार्यकर्ताहरूले छोटो समयमा जतिसम्म भ्याउनुभयो त्यतिसम्म उहाँले सङ्गठन बनाउन सक्नुभयो, किनकि चुनावमा त सङ्गठन चाहिन्छ, उम्मेदवार चाहिन्छ। त उहाँको घर भएको जिल्ला, उहाँहरूको घर भएको प्रदेशमा उहाँहरूले कम समयमा आफ्नो प्रभाव र सङ्गठन बनाउन सफल भन्नुभयो। त्यस अनुसार उहाँहरूलाई चाहिँ उता राम्रै सफलता पाएको छ सुदूरपश्चिमाञ्चल प्रदेशमा र त्यसबाट अलिकता कम
के भन्छ या हाम्रो लुम्बिनी प्रदेशमा आएको छ, त्योभन्दा अलि कम मध्य प्रदेशमा आएको छ, त्यस अनुसार आएकै छ। अब आउने दिनमा यो पार्टी मात्रै कैलाली कञ्चनपुरमा मात्रै होइन, आउने दिनमा 77वटै जिल्लाबाट यो पार्टीको प्रतिनिधित्व देशमा र मधेसमा, प्रदेशमा र स्थानीय तहमा 77वटा जिल्लामा यो पार्टीको प्रतिनिधित्व हुन्छ। त्यही अनुसार हामीहरूले काम गर्ने वातावरण बनाउँदैछौँ र त्यही अनुसार काम गर्नको लागि चाहिँ हामीले एकीकरण गरेका हौँ। हजुर, मध्य प्रदेशमा त तपाईँहरू चुनावमा प्रतिस्पर्धा पनि गर्नुभयो, कहीँ पनि सफलता प्राप्त गर्न सक्नु भएन तपाईँहरू। हजुर, अब कतिको चुनौती छ? मध्य प्रदेशमा स्थापित पार्टीहरू छन्, 2 कार्यकालदेखि सरकार नै हाँक्दैछ, मधेसबाटै आएका दल, हजुर, फेरि नयाँ दल पनि आएको छ सिकेरको। हजुर, कतिको चुनौती छ मध्य प्रदेशमा? अब के छ भने हाम्रो खास गरेर मध्य प्रदेशमा मधेसी जनताहरू भोला भाला जनता छन्। प्रत्येकचोटि केही न केही ललिपप देखाएर ठग्ने काम नेताहरू बढेका छन् मध्य प्रदेशमा। अहिले विगतकै दिनमा जुन पार्टीहरू अहिले विभिन्न सपनाहरू मधेसी जनताहरूले जुन मध्य प्रदेशमा देखाएको छ, यो लगभग 1 वर्षै बित्न लाग्यो र त्यो सपनाहरूको जुन 100वटा पुरा गरेको थियो 1%, 100%मा 1% पनि अहिलेसम्म पुरा गर्न सकेको छैन र आउने 5 वर्षमा पनि पुरा गर्छ। जुन जनतामा जुन उहाँहरूले आफ्नो वाचा गर्नु भएको छ त्यो पुरा गर्छ भनेर अब जनताले पनि विश्वास गर्न छोडिसकेको छौँ, छोडिसकेछ, हामीहरूले पनि विश्वास गर्न छोडिसकेका छौँ। त्यही कारणले अब आउने चुनावमा उहाँहरू ठग्न पाउँदैन। अब जनता सचेत हुँदैछ, मधेसका जनता पनि सचेत हुँदैछ। हामी मधेसका जनतालाई पनि अब आउने दिनमा भन्दै जाने हो, सचेत गराउँदै जाने हो कि जुन पार्टीहरूले तपाईँलाई ठगेको छ अब नठगाउनुहोस् र जनताहरू पनि अब पढे लेखाका हाम्रो युवाहरू अब शिक्षित समाज हाम्रो निर्माण हुँदैछ। अब आउने दिनमा त्यो पार्टीहरूबाट ठकाउँछ जस्तो मलाई लाग्दैन, नागरिक मुक्ति पार्टीलाई नै चुज गर्छ जस्तो मलाई आत्मविश्वास पनि छ। हजुर, जसरी अहिले विभिन्न दलहरू अहिले मिसन 84 भनेर अभियान सुरु गरेको छ। हजुर, तपाईँहरूको पनि मिसन 84 छ। रेशम चौधरीले पनि विभिन्न मिडियाहरूमा अब हाम्रो मिसन 84 भनेर उहाँले पनि भन्नुभएको छ। हजुर, रेशम चौधरी आगामी चुनावमा उम्मेदवार बन्न पाउनुहुन्छ? उहाँले त उहाँमाथिको लागेको अभियोग, हजुर, त्यो अभियोग लागेकै छ। उहाँले सफाइ पाउनु भएको छैन, उहाँले मात्रै राष्ट्रपतिबाट आम माफी मात्रै पाउनु भएको छ। उहाँले चुनाव लड्ने वातावरण छ अथवा उहाँले पाउनुहुन्छ कानुन त? अब खास गरेर हजुरले जुन भन्नु भने कि मिसन 84 अब अरू दलको मिसन 84 होला, तर हाम्रो पार्टीको नागरिक मुक्ति पार्टीको मिसन 83 र 84 छ। किनकि 83 मा स्थानीय चुनाव हुन्छ, 84 मा प्रदेश र प्रतिनिधि सभाको चुनाव हुन्छ। त हाम्रो मिसन 83 र 84 दुईटै हो। दुईटै चुनावमा हामीले बहुमतका साथ सफलता प्राप्त गर्नुपर्छ भनेर हाम्रो त्यही अनुसार हाम्रो कार्यक्रम पनि सञ्चालन भइरहेको छ। र जहाँसम्म मान्य रेशमजीको कुरा हो चुनाव लड्ने कुरा, उहाँ आउने दिनमा पनि उहाँ चुनाव लड्नुहुन्छ। तर उहाँले कानुन दिँदैन। अब कानुनले दिँदैन। अब राज्यको कानुन भन्छ नि, नेपालको कानुन दैबै जानोस्। अब उहाँ त चुनावको लागि तयारी गर्नु भएको छ, अहिलेदेखि नै मिसन 84 को लागि उहाँ तयारीमा लाग्नु भएको छ। अब नेपालको कानुनले के गर्छ त्यो नेपालको कानुनलाई थाहा छ र नेपालको अहिले जुन सत्ता सञ्चालन गरिरहेको छ त्यो नेताहरूलाई थाहा छ। त्यो 2-4 जना जुन छ नि नेपाललाई चलाउने देशमा 2-4 जना व्यक्ति मात्रै छ। त्यो 3-4 जना व्यक्तिलाई थाहा छ कि आउने रेशमजीको उम्मेदवारी खारिज गरिदिनु हो कि चुनावमा लड्न दिने कि नदिने, त्यो 3-4 जनालाई थाहा छ। तर रेशमजीको अहिलेको मिसन 84 उहाँको छ, उहाँ प्रतिनिधि सभामा चुनाव लड्ने तयारी गर्दै हुनुहुन्छ। हजुर, भनेपछि तपाईँहरू आगामी चुनावमा प्रधानमन्त्रीको रूपमा रेशम चौधरीलाई तयारी गर्दै हुनुहुन्छ? हामीहरू मात्रै होइन, यो देशकै जनताले तयारी गर्दैछ। किनकि म अगाडि नै भनिदिएँ कि कारागारमा भएको व्यक्तिलाई जब 2,78,000 मत दिएको छ भने अब त उहाँ कारागारबाट निस्किनु भयो। अब उहाँले भोगेको पीडा, उहाँले अनुभव गरेको देशको राजनीतिको समस्या समाधानको लागि उहाँ अब देशव्यापी उहाँको अभियान छ। अहिले हरेक जिल्लामा जाँदै हुनुहुन्छ। उहाँ हिजोसम्म जिल्लामा 5 जना नभएको ठाउँमा उहाँ अहिले पुगिराख्दाखेरि हजारौँको जनमास उहाँलाई स्वागत गर्न आउँदै हुनुहुन्छ। त यो जनलहरले पक्कै पनि उहाँलाई आउने दिनमा प्रधानमन्त्रीको रूपमा हेर्न चाहन्छ
र त्यसैको लागि हामीहरू ले पनि चाहन्छौँ कि यो देशको प्रधानमन्त्री सधैँ खस बाहुनहरूले मात्रै सञ्चालन नगरोस्। यो देशको प्रधानमन्त्री बन्नको लागि यो देशको जति पनि नेपाली नागरिक छ सबैलाई अधिकार छ। दलित पनि देशको प्रधानमन्त्री हुनुपर्छ, मधेसी पनि देशको प्रधानमन्त्री हुनुहुन्छ, थारूको छोरा पनि प्रधानमन्त्री हुनुपर्छ। जबसम्म यो देशको सत्ता सञ्चालनमा सबैको अपनत्व महसुस हुँदैन तबसम्म यो देश समृद्धमा जाँदैन, यो देश विकासमा जाँदैन, यो देशले बोकेका सपना साकार हुँदैन। त्यसको लागि पक्कै पनि हामीले नागरिक मुक्ति पार्टीका जन्मदाता जुन रेशम चौधरीजी हुनुहुन्छ, यो देशको लागि लम्बा समयसम्मको लागि यो देशको मुक्ति र उत्पीडित वर्गको मुक्तिको लागि उहाँले लम्बा समय कारागारमा बस्नुभएको छ। उहाँलाई त आउने दिनमा प्रधानमन्त्रीको रूपमा यो देशको जनताले हेर्न चाहन्छ जस्तो मलाई लागिरहेको छ। हजुर, अब हामी अन्त्यतिर छौँ। अन्त्यमा खास गरी नेपाल भारत सम्बन्धलाई तपाईँ कसरी हेर्नुहुन्छ, कस्तो छ सम्बन्ध? अब नेपाल भारत सम्बन्ध सब सदियौँदेखि हाम्रो बेटी रोटीको सम्बन्ध छ, त्यही सम्बन्ध कायम रहनुपर्छ भन्ने हाम्रो मान्यता हो र यो कुरालाई चाहिँ भारतले पनि मानिदिनु पर्ने हुन्छ। त्यही अनुसार अहिले खास गरेर भारतको सम्बन्ध विशेष गरेर सत्ता सञ्चालन गर्ने पार्टीहरूसँग हुन्छ। र उहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भने कि ठिक छ, सत्ता सञ्चालनसँग पनि सम्बन्ध रहोस् र हाम्रो मधेससँग पनि उहाँहरूको सम्बन्ध नबिग्रियोस्। जुन प्रकारले मित्रता सत्ता सञ्चालन गर्ने व्यक्तित्वहरूसँग निर्वाह गर्दै हुनुहुन्छ त्यही प्रकारले मित्रता मधेसमा बसोबास गर्ने वा भारतसँग छिमेकीका रूपमा देश त छँदैछ तर भारतको नाकासँग मिल्ने जिल्लाहरू जुन तराईको जिल्ला छ, मधेसको जिल्ला छ, त्यो जिल्लाको जनतालाई पनि त्यही रूपमा भारतले पनि आफ्नो आफ्नता महसुस गरिदिनुपर्छ र हामीहरू पनि त्यही अनुसार विगतका दिनमा पनि गरेका हौँ र अहिले पनि भन्छौँ कि हाम्रो बेटी रोटीको सम्बन्ध कायम रहन्छ र हाम्रो मधेसको भूमिमा खास गरेर धेरै प्रकारका नाता एक आपसमा सम्बन्ध भारतसँग छ। त मधेसको भूमिमा मलाई लाग्छ आउने दिनमा पनि अहिलेसम्म मधेसको भूमिमा भारतको विरुद्धमा कुनै प्रकारको कुनै कार्यक्रम भएको छैन र आउने दिनमा पनि मधेसको भूभागमा भारत विरोधी कुनै प्रकारको क्रियाकलाप गतिविधि हुँदैन जस्तो मलाई लाग्छ र त्यही अनुसार म त्यो भारतलाई त्यही अनुसार म विश्वास पनि दिलाउन चाहन्छु र यही सम्बन्ध हो हाम्रो भारत नेपाल। हजुर, हस् त, हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धन्यवाद। हजुरलाई पनि हाम्रो आज मैले केन्द्रीय उपाध्यक्षमा मनोनित भएँ र आजै यसरी आफ्नो कुरा चाहिँ जनताको माझमा राख्नलाई मौका दिनुभएकोमा यहाँलाई र यहाँको मधेस मिडिया हाउसलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद। हजुर, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो नागरिक उन्मुक्ति पार्टीका केन्द्रीय उपाध्यक्ष रामकुमार महतो।